माधव कुंज बिहारी। जय गोपी जन वल्लभ गिरिवरधारी। जय गोपी जन वल्लभ गिरिवरधारी। यशोधनन्दन ब्रज जन रंजना। यशोधनन्दन ब्रज जन रंजना। यशोधनन्दन ब्रज जन रंजना। यमुना तीरा वनचारी। जय राधा माधव कुंज बिहारी। हरे कृष्णा कृष्ण कृष्णा हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे। हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे। गायो राधा गोविंद हरि, राधा गोविंद हरि राधे। गायो राधा गोविंद जगन्नाथ बलदेव सुभद्रमाय। गायो राधा गौरनिताय जगन्नाथ बलदेव सुभद्रमाय। जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रीला प्रभुपाद। जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद।
निताई गौर हरि बोल, हरि बोल, हरि बोल निताई गौर हरि बोल। श्री श्री राधा गोविंद हरि भगवान की, जगन्नाथ बलदेव सुभद्र महारानी की, गौ निताई की जय, श्रील प्रभुपाद की। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई हामी यस लकडाउनको सिजनमा भइराखेको अनलाइन यस भागवतम प्रवचनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी हाम्रो जुन नियमित श्रृङ्खला रहेको छ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 4 श्लोक सङ्ख्या 31 माथि आज हामीहरूले यहाँ चर्चा गर्दैछौँ। सो हामी सुरुमा यो अङ्ग्रेजीमा छ र यो अङ्ग्रेजीमा पढेर त्यस पछाडि प्रवचन चाहिँ नेपालीमा गर्नेछौँ। हरे कृष्ण। मसँगै हजुरहरूले आफ्नो ठाउँबाट दोहोऱ्याउन सक्नुहुन्छ। नोद्धवनोऽपि मन्युन्यो यद्गुणैनार्दितः प्रभुः अतो मदयुनं लोकम् ग्राह्येन इह तिष्ठतो नोद्धवन्दपि मन्युन्यो यद्गुणैनार्दितः प्रभुः अतो मदोयुनं लोकम् ग्राह्येनिह तिष्ठतो नोद्धवन्दपि मन्युनो यद्गुणैनार्दितः प्रभुः अतो मदयोनं लोकम् ग्राह्येनिह तिष्ठतो। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। नट उद्धव उद्धव, अनु स्लाइटली, अपि also, मत to myself, अन्यूनः inferior, yat because, गुणैः by the modes of material nature, nor, arditah affected, प्रभु master, अतः therefore, mat vyunam knowledge of me, the personality of Godhead, lokam the world, grahyan just to disseminate, iha in this world, tishtato may remain. So यसको अनुवाद र तात्पर्य रहेको छ। उद्धव इज नट इन्फेरियर टु मी इन एनी वे। भगवानले यहाँ भन्दै हुनुहुन्छ कि उद्धव म भन्दा कुनै पनि तहले न्यून छैनन्, बिकज ही इज नेभर एफेक्टेड बाई द मोड्स अफ मेटेरियल नेचर। किनभने उद्धव भौतिक प्रकृतिका 3वटा गुणको प्रभावमा पर्दैनन्। देयरफोर ही मे रिमेन इन दिस वर्ल्ड। यहाँ भगवान भन्दै हुनुहुन्छ अतः उद्धव यो संसारमा रहन सक्छन् इन अर्डर टु डेसिमिनेट द स्पेसिफिक नोलेज अफ द पर्सनालिटी अफ गॉडेड। र यहाँ भगवानको जुन ज्ञान छ यो प्रचार गर्नका लागि उद्धव संसारमै रहन सक्छन् भनेर अनुवादमा छ। तात्पर्य श्रील प्रभुपादजीले यहाँ वर्णन गर्दै हुनुहुन्छ द स्पेसिफिक क्वालिफिकेसन अफ बिकमिङ द रिप्रेजेन्टेटिभ अफ द लर्ड इज टु बी अनएफेक्टेड बाई द मेटेरियल मोड्स अफ द नेचर। यहाँ भगवानको प्रतिनिधि बन्ने योग्यता भनेको, विशेष योग्यता भनेको प्रकृतिका 3वटा गुणबाट प्रभावित हुनु हुँदैन, यो नै योग्यता हो।
द हाइएस्ट क्वालिफिकेसन अफ अ पर्सन इन द मेटेरियल वर्ल्ड इज टु बी ब्राह्मण। यो संसारमा सबैभन्दा ठुलो योग्यता, भौतिक संसारमा सबभन्दा ठुलो योग्यता भनेको ब्राह्मण हुनु हो भनिएको छ। बट सिन्स अ ब्राह्मण इज इन द मोड अफ गुडनेस, टु बी अ ब्राह्मण इज नट सफिसियन्ट टु बिकम अ रिप्रेजेन्टेटिभ अफ अ लर्ड। भनेपछि ब्राह्मण तर आफै प्रकृतिको सत्वगुणमा रहने हुँदाखेरि ब्राह्मण हुनु भनेको भगवानको प्रतिनिधि बन्ने योग्यता पुग्नु चाहिँ होइन। ओन हैज टु ट्रान्सेन्डेन्ट द मोड अफ गुडनेस अल्सो, र व्यक्तिले यो सत्वगुणलाई पनि पार गर्नुपर्छ। एन्ड बी सिचुएटेड इन अनएलाउड गुडनेस, र शुद्ध सत्वमा अवस्थित हुनुपर्छ, विशुद्ध सत्वमा, अनअफेक्टेड बाई एनी अफ द क्वालिटिज अफ द मेटेरियल नेचर, भौतिक प्रकृतिका कुनै पनि गुणहरूबाट प्रभावित बन्नु हुँदैन। दिस स्टेज अफ ट्रान्सेन्डेन्टल क्वालिफिकेसन इज शुद्ध सत्व, र यो स्थितिलाई शुद्ध सत्व भनिन्छ अथवा वासुदेव सत्व भनिन्छ। एन्ड इन दिस स्टेज द साइन्स अफ गड क्यान बी रियलाइज, यसमा भगवानको विज्ञान, भगवानको बारेमा विज्ञान हामीले अनुभूति गर्न सक्छौँ। एज द लर्ड इज नट अफेक्टेड बाई द मोड्स अफ द मेटेरियल नेचर, सो अ प्योर डिभोटी अफ द लर्ड इज नट अल्सो अफेक्टेड बाई द मोड्स अफ नेचर। जसरी भगवान प्रकृतिका गुणहरूबाट प्रभावित हुनु हुँदैन, त्यसै गरेर भगवानका शुद्ध भक्तहरू पनि प्रकृतिका गुणहरूबाट प्रभावित हुँदैनन्। द्याट इज द प्राइमेरी क्वालिफिकेसन फर बिङ ओन विथ द लर्ड। यो चाहिँ भगवान को भक्त बन्ने प्राथमिक योग्यता हो। सो अ पर्सन हु इज एबल टु मेन्टेन दिस ट्रान्सेन्डेन्टल क्वालिफिकेसन इज कल जीवन मुक्त। जसले यो दिव्य जुन गुण छ यसलाई धारण गरेका छन् उनीहरूलाई जीवन मुक्त भनिन्छ अथवा लिबरेटेड मुक्त भनिन्छ। इभन दो ही इज एपेरेन्टली इन द मेटेरियल कन्डिसन, देख्दाखेरि ऊ भौतिक संसारमै देखिए पनि, भौतिक स्थितिमै देखिए पनि उलाई चाहिँ जीवन मुक्त भनिन्छ। दिस लिबरेसन इज एचिभ्ड बाई ओन हु कन्स्टेन्टली इन्गेज इन द ट्रान्सेन्डेन्टल लभिङ सर्भिस अफ द लर्ड। र यसरी यो जुन मुक्ति छ भगवानको सेवामा, दिव्य सेवामा लागेर प्राप्त गर्न सकिन्छ। इन भक्ति रसामृत सिन्धु 1 to 187 इट इज स्टेटेड, इह यस्य हरेर दास्य कर्मणा मानस गिरह निखिलासु अपि अभ्यस्तौ जीवन मुक्त स उच्यते। एनीवन हु बाई हिज एक्सन माइन्ड एन्ड वर्ड्स, कोही पनि व्यक्ति जो चाहिँ आफ्नो कर्म, मन र बाणीले लिभ्स ओन्ली फर द ट्रान्सेन्डेन्टल लभिङ सर्भिस अफ द लर्ड, जो चाहिँ भगवानको दिव्य सेवाका लागि मात्रै बाँचेको छ, इज सर्टेन्टली लिबरेटेड सोल, ऊ चाहिँ मुक्त आत्मा हो। इभन दो ही मे एपियर इन द कन्डिसन अफ मेटेरियल एक्जिस्टेन्स, ऊ भौतिक स्थितिमा, भौतिक संसारमा रहेको देखिए पनि उसलाई जीवन मुक्त भनिन्छ यदि उसले मन, वचन र कर्मले भगवानको सेवाका लागि आफूलाई समर्पित गरेको छ भने। उद्धव वाज इन सच अ ट्रान्सेन्डेन्टल पोजिसन, उद्धव यस्तै दिव्य अवस्थामा स्थित हुनुहुन्थ्यो। And thus he was selected to be the factual representative of the Lord in his bodily absence। र यसरी भगवानको अनुपस्थितिमा भगवानको प्रतिनिधि बन्नका लागि यो कारणले गर्दाखेरि उद्धवलाई छानिएको थियो। From the vision of the world, such a devotee of the Lord is never affected by the material strength, intelligence or even renunciation। र यस्तो भक्त कहिले पनि यो भौतिक बल, बुद्धि अथवा इभन भौतिक सन्यास, त्यागबाट पनि प्रभावित हुँदैन। सच अ डिभोटी अफ द लर्ड क्यान विथस्ट्यान्ड अल अनसलाउट अफ द मेटेरियल नेचर, यो भौतिक संसारका, भौतिक प्रकृतिका हरेक प्रभावहरूलाई उसले सहन सक्छ। एन्ड देयरफोर ही इज नोन एज गोस्वामी, र अतः त्यसलाई उसलाई गोस्वामी भनिन्छ। ओन्ली सच गोस्वामी क्यान पेनिट्रेट द मिस्ट्रिज अफ द लर्ड्स ट्रान्सेन्डेन्टल लभिङ रिलेसनसिप, र यस्ता गोस्वामीले नै भगवानको जुन यो दिव्य प्रेममय सम्बन्ध छ यसको जुन रहस्य छ यो बुझ्न सक्छन्, जान्न सक्छन् भनेर यहाँ प्रभुपादजीले वर्णन गर्दै हुनुहुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोविष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखम करोति वाचलम पंगुम लंगायते गिरिम यत्कृपाः तमहं वन्दे श्री गुरुन् दीनतारिणं परमानंद माधवम श्री चैतन्य ईश्वरम। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई एकपटक पुनः स्वागत गर्न चाहन्छौँ र आजको यो श्लोकमा उद्धवको गुणगान गाइएको छ। उद्धव कति महान भक्त हुनुहुन्छ। भगवानलाई र भक्तलाई चाहिँ कहिलेकाहीँ एकै स्थानमा राखेर पनि हेरिन्छ। हामीहरूले दैनिक रूपमा जुन गुरु अष्टकम गाउँछौँ, विश्वनाथ चक्रवर्ती ठाकुरले वर्णन गर्नुहुन्छ, साक्षात् हरित्वैन समस्त शास्त्रै। भगवानका भक्तहरू अथवा गुरु भगवान सरह हुनुहुन्छ। भगवान सरह भनेको उहाँ भगवान हुनुहुन्छ भनेको होइन कि भगवानको प्रामाणिक प्रतिनिधि हुनुहुन्छ। जस्तो हामीहरूले कहिलेकाहीँ प्रतिनिधिलाई के भन्छौँ भन्दाखेरि कुनै कुनै देशमा, एउटा देशदेखि अर्को देशमा देशको राष्ट्रपति अथवा राजालाई प्रतिनिधित्व गरेर कोही व्यक्ति गयो भने प्रत्यक्ष रूपमा राजा नगए पनि त्यो प्रतिनिधिलाई त्यो देशमा अतिथिको रूपमा राजै फलानो देशको राजा आयो अथवा फलानो देशको राष्ट्रपति आयो, फलानो देशको प्रधानमन्त्री आयो भनेर त्यो स्थान दिएर के गरिन्छ? स्वागत गरिन्छ, आतिथ्यता प्रदान गरिन्छ। हुनलाई ऊ राजा होइन, तर राजाको प्रतिनिधि भए पछाडि त्यो किसिमको आतिथ्यता उसले प्राप्त गर्छ। ठिक त्यसै गरेर भगवानका भक्तहरू र अथवा गुरुजन जो चाहिँ गुरु बन्ने योग्यता भनेको भगवानको प्रामाणिक प्रतिनिधि बन्नु हो। र यसरी भगवानको प्रामाणिक प्रतिनिधि जो छ उसलाई चाहिँ भगवान सरह भनेर के गरिन्छ? मानिन्छ। र आजको यो श्लोकमा उद्धवलाई, उद्धव भगवान सरह हुनुहुन्छ। उद्धव इज नट इन्फेरियर टु मी। भगवानले यहाँ भन्नुहुन्छ कि उद्धव मसँग तुलना गर्दाखेरि कुनै पनि हिसाबले मभन्दा न्यून छैनन्। र उनी किन न्यून छैनन् त भन्दाखेरि उनी प्रकृतिका तीनवटा गुणबाट कहिल्यै पनि प्रभावित हुँदैनन्। यो कुरा चाहिँ यहाँ वर्णन गरिएको छ। भनेपछि उद्धव प्रकृतिका तीनवटा गुणबाट प्रभावित हुनु हुँदैन। जसरी भगवान प्रभावित हुनु हुँदैन, त्यसै गरेर भगवानका शुद्ध भक्तहरू पनि प्रकृतिका तीनवटा गुणहरूबाट कहिल्यै पनि प्रभावित हुनु हुँदैन। यसरी यहाँ प्रकृतिका तीनवटा गुणबाट प्रभावित नहुनु भनेको चाहिँ भक्तको, शुद्ध भक्तको लक्षण हो भनेर आजको यो श्लोकमा स्पष्ट पारिएको छ। र सँगसँगै यो श्लोकमा के पनि वर्णन गरिएको छ भन्दाखेरि जो व्यक्तिको स्थिति, पोजिसन यस्तो छ, उसले भगवानलाई पक्का प्रतिनिधित्व गरेर त्यो व्यक्तिले यो संसारमा भगवानको ज्ञान प्रचार गर्न सक्छ। त्यही भएर प्रचारक बन्ने खास योग्यता के हो त? भागवत वाचक बन्ने, भगवानको ज्ञान आधिकारिक रूपमा दिने चाहिँ योग्यता के हो भनेर पनि आज हामीहरूले यो श्लोकबाट स्पष्ट जानकारी पाउँछौँ। र हामी यिनै सेरोफेरोमा रहेर करिब करिब अर्को 1 घण्टा हामीहरूले चर्चा गर्नेछौँ। सो हामीहरूलाई यहाँ मोटामोटी आइडिया त भइ नै सक्यो कि भगवानको भक्तहरूको स्थिति के छ, भगवानका भक्तहरू कति महान छन्। यो कुराहरू हामीहरूले यहाँ चर्चा गर्नेछौँ। विशेष गरेर यो स्कन्द पुराणमा जुन भागवत महात्म्य वर्णन गरिएको छ, भागवतको महात्म्य वर्णन गरिएको छ, र त्यहाँ एउटा श्लोका छ, निकै राम्रो श्लोका छ कि भागवत भक्तमा कस्ता योग्यताहरू हुन जरुरी छ। त्यहाँ वर्णन गरिएको छ कि भगवान मति अनपेक्ष सुहृदो दिनेशु सानु कम्पेयोः बहुधा बोधन चतुरः वक्ता सम्मानितो मुनि भनेर भागवत वक्ताका 5वटा प्रमुख योग्यताहरू, क्वालिफिकेसनहरू के हो त? एउटा भागवत वक्ताले भगवानको बारेमा जुन प्रचार गर्ने प्रचारक अथवा भागवत वक्तामा कतिवटा योग्यताहरू हुन जरुरी छ भनेर स्कन्द पुराणमा वर्णन गरिएको छ। त्यहाँ चाहिँ भागवत महात्म्य आउँछ र त्यहाँ वर्णन गरिएको छ कि पहिलो योग्यता भनेको भगवान मति अनपेक्ष सुहृद भनेर पहिलो योग्यता त्यहाँ वर्णन गरिएको छ। त्यो व्यक्ति जसले भगवानको यो भागवतको कथा जनमानसलाई सुनाउँछ, त्यो व्यक्ति चाहिँ भगवान मति, उसको मति भगवानमा लाग्नुपर्छ। जसको मति भगवानको चरण कमलमा गएर बसेको छ, एकाग्र भएको छ,
अन्य अभिलाषित सुन्ने, त्यसको अलावा कुनै पनि उसले अभिलाषा राखेको छैन। केवल उसको मन भगवानको चरणमा घुम्छ, अर्थात् भगवानका लीलाहरूमा मात्रै उसको मन जान्छ भने त्यो चाहिँ भागवत वक्ताको पहिलो योग्यता हो। त्यसै गरेर दोस्रो योग्यता चाहिँ अनपेक्षा। भागवत वक्ताले कुनै पनि भौतिक कुराहरूको अपेक्षा गर्नु हुँदैन। भगवान चैतन्य महाप्रभुले शिक्षा अष्टकममा वर्णन गर्नुहुन्छ कि न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामयो मम जन्मनि जन्मनीश्वरी भवतात् भक्ति रहितो कि तोई। हामीहरूले संसारमा देख्छौँ आजभोलि जो भागवत वक्ताहरू छन्, उनीहरू चाहिँ कतिपय भागवत वक्ताहरू यस्ता छन् जसले भागवत सञ्चालन गरिराखेका छन्, सप्ताह आयोजना गर्छन् र उनीहरूले चाहिँ त्यसबाट भौतिक लाभ लिने के गर्छन्, आकांक्षा राख्छन्। भनेपछि मैले यो भागवत थाहा भनेपछि मेरो चाहिँ मलाई यति लाख रुपियाँ यति % मलाई आउनुपर्छ, यदि आउँदैन भने म गर्नेवाला छैन। अथवा मलाई चाहिँ म यति 1000 जना मान्छे, 2000 जना, 10,000 जना मान्छेहरू उपस्थित हुने सभा हो भने, मान्छे आउँछन् भने म गर्छु, होइन 100 जनालाई के भागवत गर्नु। किनभनेपछि अब धेरैजना भए पछाडि मान पाइने भयो धेरै। भने पछाडि मलाई चाहिँ यदि ससम्मान, राम्रो सम्मान हुन्छ भने म भागवत कथा सुनाउन तयार छु, यदि हुँदैन भने म सुनाउँदिनँ, होइन। आजभोलि यस्तो धेरै देखिन्छ। यसरी कसैले अपेक्षा गर्छ, भौतिक इच्छा आकांक्षा राख्छ भने त्यो व्यक्ति पनि भागवत भन्ने पक्का प्रमाणिक के हुँदैन भन्दाखेरि ऊ वक्ता हुँदैन। त्यही भएर पहिलो 1 नम्बरको योग्यता के हो, भगवान मति। उसको मति, उसको मन भगवानमा लागेको हुनु पर्यो। 2 नम्बरमा ऊ चाहिँ अनपेक्षा अर्थात् भौतिक कुराहरू इच्छा राख्ने हुनु हुँदैन। र 3 नम्बरमा बताइएको छ सुहृद भनेको, सुहृद भनेको शुभचिन्तक हितैषी मित्र हुनुपर्छ। यो संसारमा जो व्यक्ति हरेक प्राणीहरूको शुभचिन्तक हितैषी मित्र छ, त्यो व्यक्तिले भगवानलाई प्रतिनिधित्व गर्छ। किनभनेपछि भगवानले भगवत गीतामा 5औं अध्यायमा नि बताउनुहुन्छ कि भोक्तारम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम ज्ञात्वम माम शान्ति मृच्छति। भनेको म सम्पूर्ण लोकहरूको भोक्ता हो, सर्वलोक महेश्वर, सम्पूर्ण कुराको भोक्ता, सम्पूर्ण लोकहरूको महा ईश्वर महेश्वर र सम्पूर्ण प्राणीहरूको शुभचिन्तक हितैषी मित्र। भनेपछि जो व्यक्ति भगवानको प्रतिनिधित्व गर्छ, जो भगवानको प्रामाणिक प्रतिनिधि हो, भगवान जसरी सम्पूर्ण प्राणीहरूको शुभचिन्तक हितैषी मित्र हुनुहुन्छ, ठिक त्यस्तै गरेर त्यो व्यक्ति पनि सबैको शुभचिन्तक हुनुपर्छ। सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण जनमानसको। यदि हामी कसैको शुभचिन्तक हितैषी मित्र छौँ र हामी कसैप्रति शत्रुता भाव राख्दैनौँ भने हामीहरूले जुन भागवतको सन्देश छ त्यसलाई प्रामाणिक रूपमा के गर्न सक्छौँ, दिन सक्छौँ। यो तेस्रो योग्यता हो। र त्यसै गरेर चौथो योग्यता स्कन्द पुराणमा वर्णन गरिएको दिनेषु सनुकम्पायोन भनेको चाहिँ ऊ अत्यन्त करुणाले भरिपूर्ण हुनुपर्छ। यो संसारमा जो पनि पतित जीवहरू छन्, पतित जीवहरूको उद्धार गर्नका लागि जसको हृदय करुणाले भरिएको छ, जो व्यक्ति करुणाले युक्त छ, त्यो व्यक्तिले भागवतको ज्ञान प्रचार गर्न सक्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण योग्यता हो। जबसम्म हामी यो जनमानस जो चाहिँ पतन भएका पतित जीवात्माहरू छन्, उनीहरूप्रति यदि हामीहरूले अनुकम्पा गर्दैनौँ अथवा उनीहरूलाई त्यो पतनको स्थितिबाट उद्धार गर्ने हाम्रो सोचाइ छैन भने हामीहरूले प्रचार गर्न सक्दैनौँ, भागवतको ज्ञान दिन सक्दैनौँ। त्यही भएर यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। जस्तो कि हामी चैतन्य लीलामा त यस्ता धेरै भक्तहरूको हामीले उदाहरण थाहा पाउँछौँ। उदाहरणका लागि वासुदेव दत्त जब बङ्गालबाट हरेक वर्ष भगवान चैतन्य महाप्रभु जगन्नाथपुरीमा हुनुहुन्थ्यो, जगन्नाथपुरीमा हुनुभएका चैतन्य महाप्रभुलाई भेट्नलाई हरेक वर्ष बङ्गालबाट भक्तहरू जानुहुन्थ्यो। एकचोटि चैतन्य महाप्रभुसँग सम्पूर्ण त्यहाँका रथयात्राहरू हुन्छन्, विभिन्न त्यहाँ जति पनि गर्नुपर्ने कार्यहरू सिद्धिए पछाडि भगवान चैतन्य महाप्रभुले के गर्नुहुन्छ त भन्दाखेरि ती बङ्गालबाट गएका भक्तहरूलाई बिदाई गर्नुहुन्छ। अब तपाईँहरू बङ्गालमा जानुहोस्। जस्तो कि र त्यो बिदाई गर्ने क्रममा उहाँले बङ्गालका भक्तहरू जो पनि उहाँलाई भेट्न जानुभएको थियो, एक एक गरेर आफूसँग बोलाउनुहुन्छ र उहाँहरूको गुणगान गाउनुहुन्छ। त्यो बेलामा भगवानकी आमा सचीदेवी त जानुभएको थिएन, तैपनि उहाँको गुणगान गर्नुहुन्छ आमाको। र त्यसै गरेर कुलिनग्रामबाट कैयौँ भक्तहरू गएका थिए। कुलिनग्राम
का बासिन्दाहरूको गुणगान गर्नुहुन्छ र त्यसै गरेर त्यहाँ मुरारी गुप्ताको गुणगान हुन्छ र अन्य अन्य धेरै धेरै भक्तहरूको भगवान चैतन्य महाप्रभुले त्यहाँ गुणगान गर्नुहुन्छ। राघव पण्डितको गुणगान गर्नुहुन्छ, कसरी राघव पण्डितले भगवान श्रीकृष्णलाई अथवा चैतन्य महाप्रभुलाई उच्च स्तरका फलफुलहरू चढाउँथे भनेर गुणगान गर्नुहुन्छ। उनी त आफ्नो घरमा बसेर चढाउँथे, तर भगवान चैतन्य महाप्रभु जो जगन्नाथपुरीमा हुनुहुन्छ उहाँ त स्वयं कृष्ण हुनुहुन्छ। कृष्ण हरेकको हृदयमा पनि हुनुहुन्छ। सर्वस्य चाहम हृदय सन्निविष्टो मत्त स्मृति ज्ञान अपोहनम छ। हरेकको हृदयमा हुनुभएका परमात्मा भगवान श्रीकृष्णलाई यो संसारमा जहाँ पनि जे भइराखेको छ सबै कुरा थाहा हुन्छ। र यसरी चैतन्य महाप्रभुले भन्नुहुन्छ कि यी राघव पण्डित यति महान भक्त छन् कि यिनले चाहिँ मलाई सबैभन्दा उच्च स्तरका फलफुलहरू चढाउने गर्छन्। राघव पण्डितको घरमा बगैँचामा चाहिँ त्यहाँ नरिवलका वृक्षहरू थिए र यदि उनले थाहा पाए कि घरमै नरिवलका वृक्षहरू छन्, नरिवल फलेको छ भने पनि यदि उनलाई थाहा भयो कि फलानो गाउँमा एकदम उच्च गुणस्तरका नरिवल छन् भने आफ्नो घरका ती निम्न स्तरका नरिवललाई त्यागेर ती उच्च स्तरका नरिवल किनेर भए पनि चढाउँथे। यसरी एकचोटि उनका सेवकले चाहिँ भगवानलाई भोगा चढाउने बेलामा त्यो ढोकाको माथिपट्टि उनको हात जान्छ र त्यसपछि त्यही हात त्यो भोगामा लागे पछाडि आफ्ना सेवकलाई राघव पण्डितले के भन्छन् भन्दाखेरि यसरी चढाउनु मिल्दैन, किनभने यहाँबाट भुइँको धुलो हैन, अब खुट्टाको धुलोहरू उछिट्टिएर त्यहाँ गएर बसेको हुनसक्छ। त्यही कुरा जब भगवानको भोगालाई हामीले स्पर्श गर्छौँ त्यो भोगा भगवानलाई कसरी चढाउने? त्यही भएर उनले त्यो सबै फ्याँकेर फेरि नयाँ भोगा त्यहाँ तयारी गरेर मलाई चढाएका थिए। यसरी चैतन्य महाप्रभुले गुणगान गर्ने क्रममा त्यहाँ एकजना अर्का भक्त पनि हुनुहुन्थ्यो जसको नाम थियो वासुदेव दत्त। र ती वासुदेव दत्तको गुणगान चैतन्य महाप्रभुले गर्न सुरु गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। र जब उहाँले अङ्कमाल गर्न सुरु गर्नुहुन्छ कि वासुदेव जस्तो व्यक्ति यो संसारमै छैन, तिनै लोकमा छैन भनेर गुणगान गरेर अङ्कमाल गर्न लागेपछि वासुदेव दत्तले चाहिँ चैतन्य महाप्रभुसँग भन्छन् कि हे नाथ, हे चैतन्य महाप्रभु, साँच्चै नै तपाईँले यो जुन गुणगान गर्दै हुनुहुन्छ भने म एउटा अनुरोध राख्छु हजुरसँग। मेरो एउटा अनुरोध, मेरो एउटा माग छ, यो तपाईँले पुरा गरिदिनुहोस्। चैतन्य महाप्रभुले भन्नुहुन्छ के चाहिँ माग छ भन्दाखेरि उनले भन्छन् वासुदेव दत्तले कि यो संसारमा अनगिन्ती जीवहरू छन् यो ब्रह्माण्डमा र उनीहरूले चाहिँ यो जन्म मृत्यु जरा व्याधिको जुन यो पुनरपि जननम पुनरपि मरणम जन्म मृत्युको चक्र छ, यो चक्रमा रुमल्लिएर अनेक दुःख पाइराखेका छन्। र यो संसारका जीवहरूले त्यो दुःख जुन पाएको देख्दाखेरि मेरो हृदय चाहिँ एकदम गरौँ हुन्छ, मैले त्यो सहनै सक्दिनँ। हे नाथ, हे चैतन्य महाप्रभु, तपाईँ चाहनुहुन्छ भने ती सम्पूर्ण जीवहरूको जुन कर्म छ, उनीहरूले गरेको जुन पाप कर्म छ जसले गर्दा उनीहरू नरकमा गएर यातना पाउनुपर्छ, त्यो सम्पूर्ण कर्म मलाई दिनुहोस्। म उनीहरूको ठाउँमा गएर उनीहरूको बदलामा मैले उनीहरूको कर्म भोगिदिन्छु र त्यसको बदलामा उनीहरूलाई तपाईँले भगवत धाम, आफ्नो धाम लैजानुहोस् भन्दाखेरि चैतन्य महाप्रभु वासुदेव दत्तको त्यो मुड, त्यो भाव देखेर गदगद हुनुहुन्छ र उहाँले भन्न सुरु गर्नुहुन्छ कि तिमी अत्यन्त महान छौ वासुदेव दत्त। वास्तवमा तिमी जस्तो महान भक्तहरूको सोचाइले गर्दाखेरि भगवान कृष्णले चाहनुभयो भने यो सम्पूर्ण ब्रह्माण्डलाई रित्ताइदिनका लागि, यहाँका सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नलाई पनि त्यो कुनै ठुलो कुरा हुँदैन। किनभने यो भौतिक संसारमा कारण र समुद्रमा अनगिन्ती ब्रह्माण्डहरू तैरिराखेका छन्। एउटा वृक्षमा जसरी लटरम्म फल फलिरहेको हुन्छ र एउटा फल वृक्षबाट खस्यो भुइँमा खस्यो भने नि त्यो वृक्षलाई खासै घाटा लाग्दैन, खासै ठुलो कुरा हुँदैन। ठिक त्यसै गरेर एउटा ब्रह्माण्डमा भएका यी जीवहरूलाई भगवान कृष्णले उद्धार गरेर खाली गरिदिनु भयो भने पनि यो कुनै ठुलो कुरा होइन कृष्णका लागि। र यो गर्नका लागि तिमी जस्तो भक्तलाई भगवान कृष्णले कर्म दिएर अरूलाई उद्धार गर्न जरुरी छैन। त्यही भएर तिम्रो यो जुन महानता छ, यो महानता देखेर म अत्यन्त प्रसन्न छु भनेर गुणगान गर्नुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ वासुदेव दत्तको जुन दिनेशु सनुकम्पयो भनेको जुन दिन दुखी व्यक्तिहरूप्रति उहाँको अनुकम्पा छ, जुन दया छ, त्यो जुन करुणा छ, कुन स्तरको छ। हामीले आफ्नो जुन कर्म छ, आफ्नो कर्मको खातामा जुन हामीले कर्म गरेका छौँ त्यो भोग्न त हामीले संसारमा कति गाह्रो छ,
त्यही अहिले कहिले जन्म मृत्यु रोग व्याधि विभिन्न रूपमा आइपरेको हुन्छ भने पछाडि संसारका जीवहरूले सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूले कति कर्म गरेका होलान् र त्यो कर्मले गर्दाखेरि उनीहरूले दुःख पाएका छन् भनेर त्यो दुःख देख्न नसकेर वासुदेव दत्तले भन्नुहुन्छ कि म उनीहरूको दुःख लिनलाई तयार छु। यो चाहिँ एक किसिमले उहाँ त एकदम महाभागवत हुनुहुन्छ, एक किसिमले यस्तै किसिमको दया यस्तै किसिमको करुणा यी पतित जीवहरूलाई उद्धार गर्नका लागि त्यो किसिमको भाव संकल्प भएको व्यक्ति चाहिँ भगवानको कथा वाचन गर्ने योग्यता हासिल गर्छ। त्यसले जसरी हामी यहाँ चैतन्य लीलामा अरू पनि भक्तहरूको प्रसङ्गहरू चर्चा गर्न सक्छौँ। जस्तो उदाहरणका लागि अद्वैत आचार्य चैतन्य महाप्रभु आउनुभन्दा पहिला उहाँले संसारमा जुन जताततै विकृति विसङ्गति कलियुगको प्रभाव देख्नुहुन्छ र उहाँले प्रचार गर्न खोज्नुभयो तर सम्भव हुने देख्नु भएन। अनि उहाँले गम्भीर भएर विचरण गर्नुभयो, चिन्तन मनन गर्नुभयो कि स्वयं भगवान कृष्ण नआएसम्म भगवान श्री कृष्ण स्वयं आउनु भएको छैन भने, आउनु भएन भने यो संसारका जीवहरूको केही गरेर उद्धार हुँदैन। त्यही भएर उहाँले भगवानलाई यो संसारमा पृथ्वीमा अवतरित गराउनु पर्छ, तब मात्रै यो संसारका जीवहरूको उद्धार हुन्छ। त्यो किसिमको करुणाले भरिपूर्ण भएर उहाँ के गर्नुहुन्छ, संकल्प लिनुहुन्छ। र उहाँले यसै क्रममा शास्त्रमा गौतमीय तन्त्रमा एउटा श्लोका भेट्नुहुन्छ कि यदि कसैले हातमा तुलसी जल र पानी जल लिएर, तुलसी र जल लिएर भगवानलाई शालिग्राम शिलामा शालिग्राम भगवानलाई अर्पण गर्यो भने भगवान आफूलाई त्यो व्यक्तिप्रति ऋणी मान्नुहुन्छ। कसैले तुलसी जल सहित तुलसी सहित भगवान शालिग्रामलाई जल अर्पण गर्छ भने भगवान कृष्णले आफूलाई त्यो व्यक्तिको ऋणी मान्नुहुन्छ र त्यो ऋण चुक्ता गर्नका लागि कुनै पनि अरू उपाय नदेखेर स्वयं आफूलाई के गरिदिनुहुन्छ, सुम्पिदिनुहुन्छ भन्ने कुरा चाहिँ गौतमीय तन्त्रमा उहाँले पाउनुहुन्छ हैन। तुलसी दल मात्रेण भनेर त्यहाँ सुन्दर श्लोक। जब त्यो श्लोका देख्नुहुन्छ उहाँले अञ्जुलीभरि जल र तुलसी पत्र लिएर शालिग्राम भगवानलाई अर्पण गर्दै भगवानलाई यो संसारमा अवतरित भएर यी दिन पतित जीवात्माहरूको उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्नुभएको थियो। र त्यही प्रार्थनाले गर्दाखेरि भगवान श्री चैतन्य महाप्रभु परम करुणाशाली परम महावदन्नाय अवतार यो संसारमा अवतरित हुनुहुन्छ। नमो महावदन्नाय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरव विषय नमः भनेपछि चैतन्य महाप्रभु यति दयालु यति करुणाले भरिपूर्ण अवतार हुनुहुन्छ। त्यही भएर हामीहरूले भजन पनि गाउने गर्छौँ कि श्री कृष्ण चैतन्य प्रभु दया करो मोरे तुम बिना के दयालु जगत संसारे पतित पावन हेतु तव अवतार मौसम पत्ता प्रभु नपाइब र यो निकै सुन्दर भजन छ, मलाई अत्यन्त मनपर्छ यो भजन। हे चैतन्य महाप्रभु हजुर यो संसारमा पतितहरूको उद्धार गर्नका लागि आउनुभयो। यो संसारमा जघाई मधाई जस्ता व्यक्तिहरू अहिले जतासुकै छन्। यो कलियुगमा जघाई र मधाई प्रवृत्तिले जतासुकै आफ्नो ठाउँ ओगटेको छ र मेरो हृदयमा पनि त्यो जघाई मधाई प्रवृत्ति छ। तर हजुर कति दयालु हुनुहुन्छ भने जघाई मधाई जस्ता व्यक्तिहरूलाई पनि उद्धार गर्नुहुन्छ। नित्यानन्द प्रभु हाँ प्रभु नित्यानन्द प्रेमानन्द सुखी नित्यानन्द प्रभु पनि अझ महा दयालु हुनुहुन्छ। र यसरी जो व्यक्तिमा यो किसिमको दया छ त्यो व्यक्तिले के गर्छ भन्दाखेरि संसारलाई तार्न सक्छ। स्वयं भगवान त्यो करुणा अवतार लिएर अवतरित हुनुभयो। यसरी भागवत वक्तामा यो किसिमको पतित जीवहरूप्रति उद्धार गर्ने करुणा पनि जरुरी छ। र हामीले श्रील प्रभुपादजीप्रति त त्यही नै देख्छौँ। उहाँ 70 वर्षको वृद्ध उमेरमा वृद्ध शरीर लिएर अमेरिका जस्तो देशमा जहाँ चाहिँ यो कलीको महा उग्र रूप देखिसकेको थियो त्यस्तो स्थितिमा जानुहुन्छ आफ्नो गुरुको आदेशलाई बोकेर। यदि श्रील प्रभुपादजीको हृदयमा यो संसारका जीवहरूप्रति दया थिएन भने पछाडि उहाँ प्रचार गर्न जानुहुने थिएन। त्यही भएर प्रभुपादजी भागवत कथा भन्ने पक्का प्रमाणिक प्रतिनिधि हुनुहुन्छ। जसरी हामी यहाँ आजको प्रसङ्गमा उद्धवको कुरा यहाँ सुन्दैछौँ, उद्धव
किन भगवानको पक्का प्रतिनिधि हुनुभयो र भगवानको ज्ञान प्रचार गर्नका लागि स्वयं भगवानबाट खटाइनु भयो? किनभनेपछि उहाँको हृदयमा त्यो दया थियो जीवहरूप्रति। ठिक त्यस्तै दया हामीले श्रील प्रभुपादजीको हृदयमा पनि देख्न सक्छौँ। उहाँले त्यो दया लिएर संसारभरि प्रचार गर्नुभयो र आज हामी संसारमा लाखौं लाख व्यक्तिहरूले कृष्ण भक्ति गर्न पाएका छौँ। यो चाहिँ भागवत महात्म्यमा वर्णन गरिएको चौथो योग्यता हो। र त्यसै गरेर अन्तिम अथवा पाँचौं योग्यता भनेर हामीहरूले चाहिँ त्यहाँ वर्णन गर्न पाउँछौँ, त्यहाँ चाहिँ योग्यता थाहा पाउँछौँ कि बहुधा बोधन चतुर भनेको उसलाई चाहिँ शास्त्रको ज्ञान हुनुपर्छ, शास्त्रको सार उसले थाहा पाएको हुनुपर्छ। शास्त्रको सार भनेको जस्तो कि हामीले यहाँ हेर्न सक्छौँ सिक्स सिस्टम अफ फिलोसफी, यो सिद्धान्तका 6वटा दर्शनका 6वटा प्रकारहरू छन् हैन। न्याय मीमांसा वैशेषिका, यिनीहरू उत्तर मीमांसा हैन, यी सम्पूर्ण वेदान्तहरू, सांख्यहरू, यी कुराहरूको जानकारी भएको व्यक्तिले चाहिँ भागवत कथा भन्न सक्छ। यदि कसैलाई यी कुराहरूको सार के हो थाहा छैन भने उसले भागवतलाई के गर्न सक्दैन? सेवा गर्न सक्दैन। त्यही भएर भागवत सेवा गर्नका लागि यी 5वटा योग्यताहरू हुन जरुरी छ। पहिलो नम्बरमा भगवानमति, जसको मन भगवानमा गएर लागेको छ, भगवानको चरण कमलमा, त्यो व्यक्ति चाहिँ भागवत कथा भन्ने योग्यता भएको व्यक्ति हो। दोस्रोमा हामीहरूले चर्चा गर्यौं कि अनपेक्षा, जसको हृदयमा कुनै पनि भौतिक इच्छाहरू छैनन्, उसले चाहिँ भगवानको सेवा मात्र गर्न चाहन्छ भने त्यो दोस्रो योग्यता हो। र त्यसै गरेर तेस्रो योग्यताको रूपमा वर्णन गरिएको छ कि तेस्रो योग्यता भनेको ऊ चाहिँ सबैको शुभचिन्तक हुनुपर्छ, कसैको पनि शत्रु हुनु हुँदैन। र चौथो, पतित जीवहरूलाई उद्धार गर्ने अनुकम्पाले भरिएको हुनुपर्छ, करुणाले भरिएको हुनुपर्छ। र पाँचौंमा हामीले चर्चा गर्यौं कि यो शास्त्रको सार के हो त, यो कुरा उसलाई थाहा हुनुपर्छ। त्यही भएर यदि कसैलाई शास्त्रको सार भगवान कृष्णको भक्ति हो भनेर थाहा छ भने उसले चाहिँ पक्का विथ ग्रेट कन्भिक्सन, पक्का दृढताका साथ, दृढ निश्चयताका साथ एउटा ऊ निर्धक्क भएर भगवानको ज्ञान प्रचार गर्न सक्छ। त्यही भएर भनिन्छ कि किवा विप्र किवा न्यासी शूद्र केन नहे, यही कृष्ण तत्व वेत्ता सही गुरु है। गुरुको हो त, गुरु बन्ने योग्यता के हो भन्दाखेरि ऊ चाहिँ कुन परिवारमा जन्मियो योग्यता होइन। ब्राह्मण परिवारमा जन्मियो, क्षत्रिय, वैश्य, शूद्र अथवा चाण्डाल परिवारमा जन्मियो, कुन चाहिँ परिवारमा जन्मियो त्यो चाहिँ गुरु बन्ने योग्यता होइन, भागवत वक्ता बन्ने योग्यता होइन। यो त फलानो उच्च कोटिमा जन्मिएछ, उच्च कुलमा जन्मिएछ, त्यही भएर यसले भागवत कथा गर्न सक्छ, यो हुँदैन। भागवत कथा गर्ने योग्यता के हो भन्दाखेरि यही कृष्ण तत्व वेत्ता सही गुरु है, जसलाई कृष्णको तत्व थाहा छ उसले चाहिँ भगवानको कथा वर्णन गर्न सक्छ। त्यही भएर यो कुरा एकदमै महत्त्वपूर्ण छ कि हामी आज उद्धवको प्रसङ्गबाट यो निकै महत्त्वपूर्ण जानकारी पाउन सक्छौँ। त्यही भएर भागवत वक्ता हुनका लागि उद्धवमा जस्तो गुण हुन जरुरी छ। त्यसो त हामी वक्ताका मात्र होइन कि श्रोताका पनि धेरै लक्षणहरू छन्। भागवत महात्म्यमा श्रोताको पनि धेरै कस्तो किसिमको श्रोताहरू अनुकूल हुन्छन्, कस्ता किसिमका श्रोताहरू प्रतिकूल हुन्छन्। अनुकूल श्रोतामा कस्ता गुणहरू योग्यताहरू हुन जरुरी छ र प्रतिकूल श्रोतामा चाहिँ कस्ता कस्ता लक्षणहरू हामीले देख्न सक्छौँ पनि वर्णन छ। जस्तो हामी सरसर्ती हेर्दाखेरि अनुकूल भगवानको कथा सुन्ने श्रोता चाहिँ को हो त भन्दाखेरि 1 नम्बरमा चाटक चरा, शास्त्रमा वर्णन आउँछ कि चाटक चरा। यदि श्रोताहरूमा चाहिँ चाटक चरामा जस्ता विशेषताहरू छन् भने ऊ चाहिँ अनुकूल श्रोता हो। जस्तो चाटक चराले के गर्छ भन्दाखेरि उसले जमिनमा भुइँमा खसेको पानी खाँदैन, उसले संकल्प गर्छ कि केवल त्यो जुन आकाश गर्जन छ, जुन बादल छ आकाशमा, त्यो आकाश विशेष एउटा स्थिति हुन्छ, त्यो पानी त्यो बादलबाट जुन पानी झर्छ र त्यही पानी मात्र उसले ग्रहण गर्छु भनेर ऊ चाहिँ पक्का रूपमा प्रतिबद्ध भएर बरु अरू बेलामा उसले भुइँमा खसेको, जमिनमा खसेको पानी प्यासले ऊ चाहिँ व्याकुल हुँदा पनि उसले भुइँको पानी खाँदैन, त्यही पानी खानका लागि ऊ के गर्छ, संकल्परत हुन्छ। ठिक त्यसै गरेर जो व्यक्ति केवल कृष्ण कथामा मात्रै लागि परेको छ, केवल कृष्ण मात्रै, अरू होइन, विभिन्न देवी देवता मायावाद यो त्यो आदि इत्यादि, जसको मन त्यस्ता कुराहरूले विचलित हुँदैन र केवल कृष्ण कथामा एकाग्र भएको छ, चाटक चरा त्यो बादलको पानी खानका लागि एकाग्र भयो जस्तो गरेर, त्यो चाहिँ अनुकूल श्रोताको पहिलो योग्यता हो। र ठिक त्यसै गरेर दोस्रो अनुकूल श्रोता कस्तो हुनुपर्छ त भनेर वर्णन गरिएको छ कि हंस जस्तो।
हाँसले के गर्छ, हंसले के गर्छ भन्दाखेरि दुध र पानीबाट दुध छुट्याएर पानी र दुध छुट्याउन सक्छ। त्यसै गरेर हामी भागवत कथाबाट चाहिँ यदि भागवत कथाको सार लिन सक्यौँ भने चाहिँ हामी अनुकूल श्रोता हौँ। कहिलेकाहीँ के हुन्छ, हामी भागवत कथामा बस्छौँ, 2-3वटा जोक्सहरू याद हुन्छ, जोक्सको अलावा अरू केही पनि याद हुँदैन। भागवत कथा श्रवण गरे पछाडि जोक्स याद हुने तर अरू कुरा याद भएन भने पछाडि त्यसलाई पनि अनुकूल श्रोता भन्दैन। भागवतमा बसे पछाडि भागवतको सार लिन सक्नुपर्छ। र तेस्रो योग्यता भनेको सुगा चरो जस्तो, सुगा प्यारोट। प्यारोटले के गर्छ, सुगाले जे सुनेको छ त्यही कुरा दोहोऱ्याउँछ। ठिक त्यसै गरेर हामीहरूले पनि यदि हामी भागवतको सेवा गर्न चाहन्छौँ भनेपछि, हामी भागवतको श्रवण गर्न चाहन्छौँ भनेपछि श्रोतामा पनि त्यस्ता योग्यताहरू हुन जरुरी छ कि उसले आफूले सुनेका कुराहरू नै केही पनि थपघट नगरेर अरूलाई बताउन सक्ने योग्यता राख्नुपर्छ, सुगाले जसो गरेर। यदि हामीले त्यसमा विभिन्न कुराहरू मिसाएर नयाँ कुरा दियौँ भने पछाडि श्रोतामा त्यस्तो योग्यता हुन जरुरी हुँदैन। त्यही भएर प्रभुपादजीले के भन्नुहुन्छ, यो भगवत गीता यथारूप, भगवत गीतालाई यथारूप भन्नुहुन्छ। किन, जस्तो गुरुबाट सुन्नुभयो त्यस्तै उहाँले यो भगवत गीतामा लेख्नु भएको छ। त्यही भएर एज इट इज, केही थप्नु भएन, केही घटाउनु भएन। गुरुबाट जे सुन्यो, मैले जे गुरुबाट सुने त्यही कुरा रिपिट गरेको छु भन्नुहुन्छ प्रभुपादले। सो त्यही भएर श्रोतामा यो किसिमको योग्यता पनि हुन जरुरी छ। र त्यसै गरेर चौथो योग्यता चाहिँ अथवा चौथो अनुकूल श्रोता कस्तो हुन्छ भन्दाखेरि माछा जस्तो, मिन। माछा के गर्छ, माछाको चाहिँ हामीले देख्छौँ कि जुन आँखामा चाहिँ परेला हुँदैन हैन, आँखामा परेला हुँदैन। त्यही भएर माछा के गर्छ, जहिले पनि आँखा खुला राखेर बसिरहेको हुन्छ। ठिक त्यसै गरेर भागवतमा पनि हैन, जब भागवतको चर्चा सुरु हुन्छ आँखा बन्द गर्ने व्यक्तिहरू चाहिँ उनीहरू योग्य अनुकूल श्रोता हुँदैनन्। भागवतमा अब वक्ताले के बोल्नुहुन्छ यस पछाडि यदि आँखा खुला भएर ठुला ठुला आँखा गराएर भनेको एकदम ध्यान केन्द्रित गरेर यदि कोही व्यक्तिले चाहिँ श्रवण गर्छ भनेपछि यसलाई चाहिँ माछाको योग्यता भन्छ। माछामा त्यस्तो योग्यता देख्छ। र माछा अर्को पनि एउटा गुण छ कि माछा प्राय जसो सफा पानीमै बस्छ भनेपछि त्यसै गरेर जो चाहिँ केवल कृष्ण कथामा मात्रै, अरू अरू मायावाद आदि इत्यादिमा जसको मन जाँदैन त्यसलाई पनि माछासँग तुलना गरिन्छ। र त्यसै गरेर यो चाहिँ 4 किसिमका अनुकूल श्रोता भए। पहिलो नम्बरमा चाटक चरा जस्तो, दोस्रो नम्बरमा सुगा जस्तो, तेस्रो नम्बरमा हंस जस्तो र चौथो नम्बरमा चाहिँ माछा जस्तो। र त्यसै गरेर 4 किसिमका प्रतिकूल भनेको जो चाहिँ योग्य होइनन्, अयोग्य श्रोताहरू हुन् भनिन्छ। 4 किसिमका अयोग्य श्रोतालाई केसँग तुलना गरिन्छ भनेपछि पहिलो 1 नम्बरमा चर्चा तुलना गरिन्छ फ्याउरोसँग। फ्याउरो के गर्छ, फ्याउरो अथवा ब्वाँसो हैन, त्यो फ्याउरो बिर्क ब्वाँसो जे भने पनि ऊ चाहिँ जङ्गलमा बिना समय, उसलाई समयको मतलब छैन। उसलाई यदि मन लाग्यो भने बिचमै कराइदिन्छ, बिचमै उसले हल्ला निकालिदिन्छ। र जब फ्याउरोको आवाज जङ्गलमा के हुन्छ, गुन्जिन्छ, त्यस पछाडि त्यहाँ सुन्दर कसैले बाँसुरी बजाएको छ, मुरली बजाएको छ भने अब पहिला सुरुमा त त्यो मुरली कसले सुनिरहेको हुन्छ, मृगले सुनिया हुन्छ नि त, एकदम ध्यान दिएर सुनिया हुन्छ, कति सुमधुर हुन्छ। तर बिचमा फ्याउरो बोल्न लाए पछाडि त्यो सुन्दर ध्वनिलाई के हुन्छ, डिस्टर्ब हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ यो भागवत कथा गरेको ठाउँमा कोही कोही व्यक्तिहरू बिचमा अर्थ न वर्थसम्म वक्तालाई रोकेर कराउन सुरु गर्छन्, प्रश्न सोध्न सुरु गर्छन्, विरोध गर्न सुरु गर्छन्, फ्याउरो गराएको जसो गरेर। अनि त्यसपछि अरू जो योग्य अनुकूल श्रोताहरू थिए उनीहरूलाई के हुन्छ, डिस्टर्ब हुन्छ। उनीहरू चाहिँ जसरी त्यो मृगले बाँसुरीको सुन्दर ध्वनि सुन्नलाई उसलाई डिस्टर्ब हुन्छ, त्यस्तै गरेर भागवत वक्तामा चाहिँ यदि भागवत कक्षामा कोही व्यक्ति चाहिँ ब्वाँसो जस्ता अथवा फ्याउरो जस्तो व्यक्तिहरू आएर बसे भने उनीहरूले नि ठ्याक्कै त्यही ब्वाँसोको काम गर्छन्, भनेको भागवतलाई डिस्टर्ब गर्ने काम गर्छन्। यो चाहिँ प्रतिकूल श्रोता हो। र त्यसै गरेर दोस्रो किसिमको प्रतिकूल श्रोतालाई चाहिँ शास्त्रमा चर्चा गरिएको छ कि बुरुन्द चरा। बुरुन्द चराको नि एउटा विशेषता ठ्याक्कै सुगाको जस्तो हुन्छ, उसले जे सुन्छ त्यही दोहोऱ्याउँछ। तर उसले किन सुनेको हुन्छ भन्दाखेरि अरूलाई सुनाउनलाई मात्रै। भागवत कथा किन सुनेको, आफूले जीवनमा मनन गर्नलाई होइन, त्यो भागवत कथाको रसवादन गर्नलाई होइन। आज कुन कुन कथा आउँछन् फलानालाई गएर अलि जान्ने सुन्ने भएर सुनाउनु परिरहेको छ, त्यही भएर नोटमा टिप्नुपर्छ भनेर यदि कसैले टिप्छ त्यति मात्रै ध्यान छ, उसले त्यसलाई चाहिँ रसवादन गर्दैन भने त्यसलाई के भन्दो रहेछ, बुरुन्द चरा भन्दो रहेछ।
भागवतमा पनि कहिलेकाहीँ यस्ता किसिमका स्वरताहरू हामीले देख्छौँ। र तेस्रो किसिमका प्रतिकूल स्वरतालाई चाहिँ यो साँडेसँग तुलना गरिन्छ हैन, साँडे वृषभसँग तुलना गरिन्छ। र त्यो साँडे कस्तो हुन्छ, जे भने पनि टाउको हल्लाउँछ, हो कि होइन? हामीले देखेका हुन्छौँ नि, गोरुको बानी के हुन्छ, साँडेको बानी जे नि टाउको, राम्रो भने पनि टाउको हल्लाउँछ, नराम्रो भने पनि टाउको हल्लाउँछ। भागवतमा बसेर नराम्रो कहिलेकाहीँ हामी स्वरताको स्थिति कस्तो छ त चेक गरौँ भनेर नराम्रो कुरा गलत कुरा बोल्यो भने पनि के हुन्छ, ठिक ठिक राम्रो राम्रो टाउको हल्लाउने बानी हुन्छ। सही सिद्धान्त गलत सिद्धान्त केही मतलबै छैन, आयो कि ग्रहण गर्यो, यो किसिमको पनि स्वरता हुनु हुँदैन भनिन्छ। र ठिक त्यसै गरेर चौथो किसिमको प्रतिकूल स्वरता भनेर चाहिँ ऊँटलाई अर्थात् क्यामेल भनौँ, क्यामेललाई जानिन्छ। किन क्यामेल अथवा ऊँटलाई प्रतिकूल स्वरतासँग तुलना गरिन्छ भन्दाखेरि, प्रतिकूल स्वरता कस्तो हुन्छ भन्दाखेरि त्यो ऊँट जस्तो, ऊँटले के गर्छ, विभिन्न घाँसपातहरू खान्छ, क्याक्टसहरू विभिन्न कुराहरू खान्छ, अनि खाए पछाडि एकछिन पछाडि त्यो घाँसले कोपेर, त्यो काँडाले कोपेर उसको जिब्रोबाट मुखबाट रगत आउन सुरु हुन्छ। अनि रगत जब आउन सुरु हुन्छ बल्ल उसलाई खानको मजा आउँछ। खासमा उसले त कस्तो मिठो घाँस भनेर अब के गर्छ, आफ्नै रगतको स्वाद लिएर मक्ख पर्छ। ठिक त्यसै गरेर कहिलेकाहीँ भागवत कथामा चाहिँ हामीहरूले के चर्चा गर्छौँ भन्दाखेरि नकारात्मक पात्रहरूको बारेमा नि चर्चा हुन्छ। भनेपछि कुनै नेगेटिभ पोइन्टहरू हुन्छन्, उसले चाहिँ त्यहाँबाट नेगेटिभ पोइन्ट लिन्छ, जे लिनुपर्ने घाँसबाट रसवादन लिनुपर्ने नि त्यो नलिएर आफ्नो रगतबाट रसवादन लियो भनेपछि ठिक त्यसै गरेर स्वरता पनि कस्तो हुन्छन्, सकारात्मक कुराहरूबाट प्रेरणा नलिने। जब रावणको प्रसङ्ग आयो, वाह खतरा रावण यार, हिरण्यकशिपु की जय, यो किसिमको भावना आउने व्यक्तिलाई के भन्छ भन्दाखेरि ऊँटसँग तुलना गरिन्छ, जसले चाहिँ त्यो कथाबाट चाहिँ सकारात्मक होइन कि नकारात्मक कुरा के आउँछन् भनेर खिच्नका लागि र त्यो कुरालाई चिन्तन मनन गर्नका लागि लागि परेका हुन्छ। हामी खासमा आज स्वरताको बारेमा त चर्चा गर्ने थिएनौँ, खासमा वक्ताका योग्यताहरूको बारेमा चर्चा थियो, तैपनि अब वक्ता र स्वरता सँगसँगै जोडिएको हुँदाखेरि स्वरतामा पनि यी योग्यताहरू हुनुपर्छ भनेर भागवत महिमामा महात्म्यमा वर्णन गरिएको छ, जुन हामीहरूले चर्चा गऱ्यौँ। र विशेष गरेर आजको यो प्रसङ्गमा उद्धवलाई भगवानको ज्ञान प्रचार गर्ने प्रमाणिक प्रतिनिधिको रूपमा यहाँ लिइएको छ। र यो प्रमाणिक प्रतिनिधिको रूपमा किन लिइएको छ भन्दाखेरि आज चाहिँ अलि फरक किसिमको गुण उद्धवसँग छ है, त्यही भएर उद्धव चाहिँ प्रमाणिक प्रतिनिधि हुनुहुन्छ भनेर यो श्लोकमा बढी केन्द्रित भएको छ। र त्यो योग्यता के छ भन्दाखेरि प्रकृतिका तीनवटा गुणबाट उहाँ प्रभावित हुनु हुँदैन। जो चाहिँ प्रकृतिका तीनवटा गुणलाई नाग्नु भएको छ अथवा प्रकृतिका तीनवटा गुणभन्दा माथि छन्। हुन त हामी यो संसारमा तीनवटा प्रकृति मात्र देख्छौँ, जे पनि देख्छौँ तीनवटा प्रकृतिले बनेका छन्, कि त सत्वगुण, कि त रजोगुण, कि त तमोगुण। हामीले देख्ने रङहरू तीन प्रकारका हुन्छन्, हामीले खाने खानाहरू तीन प्रकारका छन्, हामीले लगाउने कपडाहरू तीन प्रकारका, हाम्रा कपालको हेयर स्टाइल अथवा यो जुन कपालको स्टाइल छ तीन प्रकारको, हामीले बोल्ने बोली तीन प्रकारको, गर्ने व्यवहार तीन प्रकारको हैन, घरहरू तीन प्रकारका, प्रकृतिमा जनावरहरू देख्छौँ तीन प्रकारका सत्वगुण रजोगुण तमोगुण, सङ्गीत हुन्छन् तीनै प्रकारका सत्वगुण रजोगुण तमोगुण, भने पछाडि पुस्तकहरू पनि सत्वगुण रजोगुण तमोगुण त्यस्तै किसिमका हुने भए। भनेपछि संसार जहाँसुकै तीनवटा गुणले मात्रै भरिएको छ। तर आज यहाँ अचम्मको कुरा के आउँछ भने जो व्यक्ति तीनवटा गुणबाट प्रभावित हुँदैन, जसले यो तीनवटा गुणलाई पार गरेको छ, तीनवटा गुणभन्दा माथि छ, त्यो व्यक्ति चाहिँ भगवानको प्रतिनिधि हुन्छ अरे। भनेपछि अब त्यस्तो गुण त्यस्तो विशेषता खोज्न जाने कहाँ। विशेष गरेर हामीलाई थाहा छ कि जब व्यक्ति तमोगुणी हुन्छ, तमोगुणी हुने बेलामा व्यक्ति चाहिँ एकदम पागल जस्तो हुन्छ कि, एकदम लेजी अल्छी पागल जस्तो, जतिखेर नि सुत्न मात्र मन लाग्ने, निद्रा मात्र आइराख्ने हैन, यस्ता किसिमका लक्षणहरू चाहिँ तमोगुणी व्यक्ति हुन्। तमोगुणीमा यस्ता लक्षणहरू हुन्छन् भनेपछि तमोगुणी व्यक्ति भगवानको कथा भन्ने प्रतिनिधि भएन। यो कुरा बुझ्नलाई केही गाह्रो छैन। रजोगुणी व्यक्तिमा नि इच्छा आकांक्षा असीमित मात्रामा हुन्छन्, उसलाई असीमित रूपमा धन पैसा कमाउने इच्छा हुन्छ, असीमित रूपमा यो मैथुन सुख भोग गर्ने अथवा मान प्रतिष्ठा प्राप्त गर्ने यस्ता असीमित इच्छाहरू रजोगुणीमा हुन्छन्। रजोगुणी व्यक्तिले पनि भगवानको कथा भन्न सकेन, यो पनि स्वाभाविक भयो।
तर हामीलाई त सुनेको, हामीहरूले त जहिले पनि जान्दै बुझ्दै आएको, सुन्दै आएको कुरा, भगवान कृष्णले गीतामा पनि सत्वगुणको कस्तो विशेषता गाउनुहुन्छ। सत्वगुणी खानेकुराहरू कस्ता हुन्छन्? रसिला हुन्छन्, जसले स्वास्थ्य राम्रो गराउँछ, मिठा हुन्छन्। त्यसै गरेर सत्वगुणी सङ्गीत कस्तो हुन्छ? सुमधुर हुन्छ, एकदम होल्ला हुँदैन हैन, शास्त्रीय सङ्गीत जस्तो सारे ग पद निसा एकदम मिलेको हुन्छ। अनि त्यसै गरेर जुन सत्वगुणी भोजन त्यो किसिमका हुन्छन्, अथवा सत्वगुणी सङ्गीत त्यति मिठो एकदम मधुर हुन्छ। सत्वगुणी रङ एकदमै यो आँखालाई इरिटेट नगर्ने किसिमको, भरममा नपार्ने किसिमको हुन्छ। सत्वगुणी कपाल हैन छोटो हुन्छ, चिटिक्काको राम्रो हुन्छ। मान्छे सबै कुराहरू सत्वगुणमा भएका व्यक्तिहरू चाहिँ शान्त हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन्, ज्ञानी हुन्छन्। भगवान कृष्णले गीतामा 14 अध्याय र त्यसै गरेर 17 अध्याय, 18 अध्याय यिनीहरूमा चाहिँ सत्वगुणको धेरै गुणगान गर्नुहुन्छ भनेपछि। तर यहाँ वर्णन के भयो भने सत्वगुण पनि भगवानको प्रतिनिधि बन्ने के होइन, विशेषता होइन। सत्वगुणलाई पनि पार गर्नुपर्छ। उद्धवले सत्वगुणलाई पनि पार गर्नुभएको थियो, त्यही भएर उद्धव चाहिँ भगवान सरह मानिनु भयो। भगवान सरह भनेको भगवानै होइन, तर भगवानको प्रतिनिधि हुनुभयो भनेर वर्णन गरे पछाडि त यहाँ त गम्भीर प्रश्न आउने भयो नि त, किन सत्वगुणलाई चाहिँ त्यति महान गुण हुँदा हुँदै पनि सत्वगुणलाई पनि भगवानले त्यति धेरै हैन यो प्रतिनिधि बन्ने योग्यताको रूपमा राखिदिनु भएन त? सत्वगुणलाई नि पार गर्नुको मतलब के हो? त्यही भएर प्रभुपादजीले यो सत्वगुणलाई पार गर्नुको मतलब के हो त भनेर चाहिँ श्रीमद् भगवत गीतामा, भागवतममा धेरै ठाउँमा वर्णन गर्नुहुन्छ। श्रीमद् भगवत गीतामा पनि हामीहरूले हेर्न सक्छौँ कि जुन सत्वगुणले के गर्छ भन्दाखेरि उपुल्ला लोकहरू, स्वर्गीय लोकहरू प्रदान गर्छ हैन। ऊर्ध्वम गच्छन्ति सत्वत्व भनेर सत्वगुणमा जो व्यक्ति लागेको छ ऊ चाहिँ माथि जान्छ भनेको स्वर्गीय लोक प्राप्त गर्छ। तमगुणी व्यक्ति तल्ला निम्न लोक प्राप्त गर्छ। जो रजोगुणी व्यक्ति छ फेरि पृथ्वीमै आउँछ। यस्तै किसिमका धेरै सन्देशहरू हामीले थाहा पाउँछौँ। तर भगवान श्रीकृष्णले वर्णन गर्नुहुन्छ कि गीता अध्याय 14मा श्लोक सङ्ख्या 6मा हेर्नुभयो भनेपछि सत्वगुणमा के समस्या छ जसले गर्दाखेरि हामी भगवानको प्रतिनिधि बन्नदेखि रोकिन्छौँ त भनेर चाहिँ अध्याय 14 श्लोक सङ्ख्या 6मा वर्णन गरिएको छ कि सुख सङ्गेन बधन्ति हैन, ज्ञान सङ्गेन चानघ भनेर चाहिँ यो सत्वगुणले के गर्छ भन्दाखेरि सत्वगुणले व्यक्तिलाई चाहिँ त्यो एउटा सुखमा लगेर बाँधेको हुन्छ कि मान्छे सुखी हुन्छ र त्यो सुख छोडेर भगवानको भक्ति गर्न खोज्दैन। अनि त्यसै गरेर जब व्यक्ति सत्वगुणी हुन्छ ऊ चाहिँ ज्ञानमा मक्ख पर्छ। यही संसार ठिक छ भनेर यो संसारमै रमाउन खोज्छ। संसारबाट पार पाएर यो दुःखको संसारबाट उन्मुक्ति पाएर ऊ भगवत धाम जान खोज्दैन। त्यही भएर सत्वगुणले ज्ञान र सुखको माध्यमबाट यो संसारमा बाँध्ने काम गर्छ। बाँध्ने गुण चाहे सत्वगुण होस्, चाहे रजोगुण होस्, चाहे तमगुण होस्, जेले बाँधे पनि बाँध्ने काम बाँध्ने नै हो। त्यही भएर सत्वगुणलाई पनि के मानिँदैन भन्दाखेरि उपयुक्त मानिँदैन। तर यो तीनवटा गुणमध्ये तुलना गर्दाखेरि सबैभन्दा माथि चाहिँ के हुन्छ? सत्वगुणै हुन्छ। तमगुण भन्दा रजोगुण र रजोगुण भन्दा सत्वगुण श्रेष्ठ हुन्छ। त्यही भएर हामी सुरुमा सत्वगुणी बन्नलाई प्रयास गर्नुपर्छ। त्यो स्वाभाविक प्रक्रिया हो। तर सत्वगुणमै मात्र गएर अवस्थित हुने, त्यहीँ मात्र गएर रहने हामीहरूले सोच्नु हुँदैन। त्यहाँभन्दा माथि उठ्नुपर्छ। भनेपछि माथि उठ्नलाई पनि जस्तो कि हामी भर्याङ चढ्ने बेलामा भर्याङको सबैभन्दा तल्लो भागबाट सबैभन्दा माथिल्लो भागमा पुग्यो भने मात्रै त्योलाई पार गरेर हामी माथि जान सक्छौँ। त्यही भएर प्रक्रिया के हो? तमगुण रजोगुण हुँदै हामी सत्वगुणसम्म पुग्ने पहिला सुरुमा प्रक्रिया हुनुपर्छ। तर सत्वगुणमै गएर रहिराख्ने, त्यहीँ मात्रै बस्ने हाम्रो लक्ष्य हुनु हुँदैन। अतः हामीहरूले यहाँ बुझ्ने कुरा यही हो कि सत्वगुणले पनि बाँध्ने काम गर्छ। जस्तो उदाहरणका लागि एकचोटि एउटा देशबाट युवराज भनेको राजाका छोरा, त्यसै गरेर प्रधानमन्त्रीको छोरा र अर्थमन्त्रीको छोरा, तीनवटा व्यक्ति चाहिँ भ्रमणमा निस्किएछन् र भ्रमणमा जाने क्रममा उनीहरू नयाँ देशमा पुगेछन् र संजोगवश जब उनीहरू त्यो देशको राजधानीमा पुगे त्यो देशका राजा, प्रधानमन्त्री र त्यसै गरेर अर्थमन्त्री तीनैजना आफ्नो काम विशेषले राजधानी छोडेर बाहिर गएका रहेछन्। र जब उनीहरू दरबार नजिकै पुगे, त्यो ठाउँमा पुगे कि तिनीहरूले चाहिँ निकै सुन्दर युवतीहरू देखे। राजा कि त्यो देश कि राजा की छोरी राजकुमारीलाई देखे त्यहाँ। त्यसै गरेर प्रधानमन्त्री की छोरी र त्यसै गरेर
त्यो अर्थमन्त्रीकी छोरी तीनवटा सुन्दर युवतीलाई देखे पछाडि उनीहरूको मनमा चाहिँ काम वासना पैदा हुन्छ। उनीहरूको सुन्दरताले मोहित भएर ती तीन युवतीलाई विवाह गर्न चाहन्छन् र प्रस्ताव पनि राख्छन्। ती युवतीले भन्छन् हैन अहिले हाम्रो बुवाहरू हुनुहुँदैन, बुवा आएपछि विवाह गरौँला भन्दाखेरि ती युवराजहरू मानेनन् र उनीहरूले विवाह गरे। र विवाह गरे पछाडि अन्ततोगत्तो के भयो भन्दाखेरि त्यो देशमा राजा, प्रधानमन्त्री, अर्थमन्त्री सबै फर्केर आउँछन् र जब फर्केर आउँछन् त आफ्नी छोरीहरू त विवाह गरिसकेका छन्। त्यो देखे पछाडि राजालाई अत्यन्त क्रोध पैदा हुन्छ। अनि त्यस पछाडि राजाले के गर्नुहुन्छ भन्दाखेरि ती तीनैजना व्यक्तिलाई, युवराज, प्रधानमन्त्रीको छोरा र अर्थमन्त्रीको छोरालाई के गर्नुहुन्छ, हतकडी लगाउन भन्नुहुन्छ। र हतकडी लगाउन भनेको बेलामा चाहिँ कसैले भन्छन् कि महाराज महाराज कहाँ हतकडी लगाउने, फलानु देशको युवराज हुनुहुन्छ, उहाँ त राजाको छोरा हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीको छोरा हुनुहुन्छ, अनि उहाँ चाहिँ अर्थमन्त्रीको छोरा हुनुहुन्छ। अनि राजाले यसो विचार गर्नुहुन्छ, ए त्यसो भने ठिकै छ, राजाको छोरालाई त अलि सम्मान गर्नु पर्यो, उहाँलाई चाहिँ सुनको हतकडी लगाइदिउँ। प्रधानमन्त्रीको छोरालाई अलि बीचको सम्मान दिनु पर्यो, उहाँलाई चाहिँ चाँदीको हतकडी लगाइदिउँ। यो अर्थमन्त्रीको छोरालाई, फलाम पनि राम्रै धातु हो, फलामको हतकडी लगाइदिउँ। अनि उनीहरूलाई तीनवटा हतकडी लगाइयो। भने पछाडि अब के राजाको छोरालाई अब फलामको सुनको हतकडी लगायो, त्यही भएर उनी चाहिँ महान भए। अब उनलाई चाहिँ केही फाइदा भयो सुनको हतकडीले? काम गर्ने त सुनको हतकडीले पनि बाँध्ने नै हो, चाँदीको हतकडीले पनि बाँध्ने नै हो, र फलामको हतकडीले नि बाँध्ने नै हो। त्यसै गरेर यो संसारमा तमोगुणलाई केसँग तुलना गरिन्छ भन्दाखेरि फलामको हतकडीसँग। रजोगुणलाई संसारमा तुलना गरिन्छ कि चाँदीको हतकडीसँग, र त्यसै गरेर सत्वगुणलाई तुलना गरिन्छ सुनको हतकडीसँग। यसरी यो प्रकृतिका तीनवटा जुन गुणहरू छन्, यो तीनवटै गुणहरूले बाँध्ने काम गर्छ भनेर चाहिँ हामीहरूले यो कथाबाट पनि जानकारी पाउन सक्छौँ। यस्तै अर्को कथा पनि हामीहरूले चर्चा गर्न सक्छौँ कि एकचोटि राजाले तीनजना मन्त्रीहरूलाई जङ्गलमा ठुलो ठुलो बोरा दिएर यो बोराभरि फल टिपेर आउनु है मन्त्रीहरू भनेर पठाएछन्। र मन्त्रीहरू जङ्गलमा त गए, तर जङ्गलमा गए पछाडि मन्त्रीलाई यत्रो काम गराउने भनेर मनमा त उनीहरूको मन सन्तुष्ट थिएन। तर ती तीनवटा मन्त्रीहरूको स्वभाव तीन किसिमको थियो। एउटाको सत्वगुणी स्वभाव, अर्को रजोगुणी र अर्को चाहिँ तमोगुणी। र तीनवटा मन्त्रीहरू उहाँ गए पछाडि, जङ्गलमा पुगे पछाडि तीनवटा मन्त्रीहरूले सल्लाह गर्न सुरु गर्छन्, कुराकानी गर्न सुरु गर्छन् कि अब हामीहरू के गर्ने त भन्दाखेरि बोरा त भरेर लानु पर्यो। तर एउटा मन्त्रीले सोच्यो कि बोरा भरेर लाने मात्रै हो, राजाले गएर चेक गर्ने होइनन्, हामीलाई दुःख दिनलाई मात्रै यसरी पठाएका हुन्। त्यही भएर म त के गर्छु, यो भुइँको यो सबै कुहेको सडेको सबै टिप्छु, लगेर भरिदिन्छु, लगेर फ्याँकिदिन्छु, अनि आनन्दै उसले छिटो भर्छ, लगेर चाहिँ दरबारमा राजाको अगाडि लगेर फ्याँकिदिन्छ, अथवा राजाले राख्नु भनेको ठाउँमा लगेर राखिदिन्छ। त्यसपछि रजोगुणीले सोच्यो होइन राजाले भनेपछि काम गर्नुपर्छ, आधी बोरा त ऊ रुखमा चढेर एकदम ताजा फलफुलहरू टिप्छ। अनि उसलाई अल्छी लाग्छ। अनि अल्छी लागेपछि राजाले चेक गर्ने होइनन् भनेर फेरि ती जुन कुहेका भुइँमा झरेका फलहरू के गर्छ, उसले टिपेर त्यहाँ भर्न सुरु गर्छ। अनि अन्ततोगत्तो तेस्रो मन्त्री जो छ, तेस्रो मन्त्री चाहिँ सत्वगुणी स्वभावका थिए। उनले सोचे होइन यत्रो जङ्गलमा त आयौँ, हामी राजाका सेवकै हौँ, मन्त्री भए पनि राजाले हामीलाई भलै आज यस्तो काम दिनु भए पनि किन राम्रोसँग नगर्ने, राम्रै गरौँ। अनि उनले के गरे, रुखमा चढेर ताजा एकदम स्वादिष्ट रसले भरिएका फलहरू टिप्छन् र त्यो बोरा भरेर दरबारमा फर्कन्छन्। जब उनीहरूले तीनवटा बोरा लिएर राख्छन्, राजाले चाहिँ तत्काल केही पनि कुरा नसुनिकन आफ्ना सेना सिपाहीहरूलाई आदेश दिन्छन् कि हे मेरा सेना सिपाहीहरू, यी तीनजना मन्त्रीहरूलाई तीनवटा जेलमा लगेर थुनिदिनु, फरक कोठामा लगेर थुनिदिनु, र 1 महिनासम्म यिनीहरू कोठाबाट बाहिर आउन पाउँदैनन्। मन्त्रीहरू त छक्क परे, महाराज हामीले के खाउँला त त्यत्रो समयसम्म, कोही पनि जान नपाउने, कोही पनि बाहिर आउन नपाउने भनेपछि भन्दाखेरि खानेको चिन्ता गर्नु पर्दैन, जसले जे फलहरू टिपेर आएका छन् त्यो फल त्यही कोठाभित्र लाने, अब अनि आफूले टिपेको फल सबैले खान्छन् भने पछाडि अब समस्या कसलाई भयो? सबैभन्दा बढी समस्या तमोगुणीलाई भयो। किन तमोगुणीलाई भयो त भन्दाखेरि जेलमा बस्दाखेरि त अब सुरुको दिनदेखि कुहेको फल खान पर्यो नि त। अनि रजोगुणीलाई केही दिनसम्म ताजा फलै खान मिल्यो, तर त्यो ताजा फलसँग कुहेका फल पनि राखेको हुँदाखेरि झन् ताजा फल पनि कुहेका फल त झनै कुहेका थिए, सडेका फल। त्यो रजोगुणीलाई केही समय पछाडि के भयो, समस्या आउन सुरु भयो।
तमोगुणीलाई सुरुदेखि अन्तसम्म, रजोगुणीलाई सुरुमा केही समय आनन्द आयो, त्यसपछि समस्या र सत्वगुणी मन्त्रीलाई त के छ, 1 महिनासम्म पुग्ने नबिग्रिने फलहरू टिपेका थिए, 1 महिनासम्म के भयो, उनले ताजा ताजा फल खाए। भनेपछि त सत्वगुण राम्रो रहेछ नि त यसरी हेर्दाखेरि। तर हामीले के कुरा बिर्सिन्छौँ भनेपछि राम्रो हो, तर कहाँ राम्रो हो भन्दाखेरि जेलभित्र राम्रो हो। यो प्रकृति जेल जस्तै हो, प्रिजन जस्तै। यो प्रिजनभित्र, जेलभित्र, कारागारभित्र सत्वगुण राम्रो हो। जसरी ती सत्वगुणी मन्त्रीले के ताजा ताजा फलहरू टिपेर लिएर के गरे, बोरा भरे र त्यही खाए। तर हामीले के बिर्सिनु हुँदैन भनेपछि जेल त जेल नै हो। चाहे ताजा फल खाए पनि, चाहे आधा कुहेका फल खाए पनि, अथवा पुरै कुहेका फल खाए पनि, जबसम्म उनीहरू जेलमा छन् बाहिर भए जस्तो वातावरण त छैन नि त। त्यही भएर सत्वगुणलाई 3वटा गुणमध्ये श्रेष्ठ माने पनि सत्वगुणलाई पनि अन्ततोगत अल्टिमेटली यसलाई नै सर्वथोक मानिँदैन। त्यही भएर भनिन्छ कि सत्वगुणभन्दा माथि हामी विशुद्ध सत्वमा अवस्थित हुनुपर्छ। र विशुद्ध सत्वमा अवस्थित हुनुको अर्थ के हो भन्दाखेरि हामीहरूले के बुझ्न जरुरी छ भनेपछि हामी भगवानको सेवाका लागि मात्रै सत्वगुणलाई स्वीकार गर्नुपर्छ। यदि हामी भगवानको सत्वगुणमा रहेर पनि केवल भगवानको सेवा मात्रै गर्छौँ र त्यो सत्वगुणलाई भगवानको इच्छाले डाइरेक्ट गरेको छ, केन्द्रित गरेको छ, आफ्नो इन्द्रिय सुखले होइन कि यो ज्ञानको सुखले नभएर भगवानको सेवाको सुखले केन्द्रित गरेको छ, र त्यसमा कुनै पनि प्रकृतिका यी सत्व रजो यी तल्लो स्तरका स्वभावहरूले प्रभाव पार्दैन भने त्यसलाई भन्छ सत्वगुण। त्यही भएर सत्वगुण र शुद्ध सत्वगुण अथवा विशुद्ध सत्वगुणमा के फरक छ? हेर्दा दुवै उस्तै देखिन्छन्, तर त्यहाँ मोटिभेसन भावको फरक छ। सत्वगुणमा जब व्यक्ति हुन्छ उसले चाहिँ आफ्नै इन्द्रियलाई के गर्न खोज्छ, आनन्द, मनलाई आनन्द, खुसी अथवा त्यो किसिमको भावनामा ऊ चाहिँ के हुन्छ, त्यो ज्ञान त्यसमा अल्झेर बसेको हुन्छ। तर जब व्यक्ति शुद्ध सत्वमा पुग्छ उसले भगवानको सेवाका लागि त्यो गुणलाई प्रयोग गरेको हुन्छ र भगवानको सेवाका लागि चाहेको खण्डमा ऊ चाहिँ रजोगुण तमोगुणमा पनि आउनलाई समेत तयार हुन्छ। तर सत्वगुणी व्यक्ति त्यस्तो हुँदैन, उसको भाव त्यस्तो हुँदैन। त्यही भएर हामी भगवानको सेवा गर्नु छ भनेपछि यो प्रकृतिका 3वटा गुणभन्दा माथि उठ्ने प्रयास गर्नुपर्छ र अफकोर्स पहिलो खुड्किलो भनेको हामी सत्वगुणी बन्ने प्रयास गर्नुपर्छ। जब हामी पूर्ण रूपमा सत्वगुणी हुन्छौँ त्यसपछि हामी विशुद्ध सत्वमा जान सक्छौँ। त्यही भएर भगवानको भक्ति गर्दै गए पछाडि हामी स्वतः स्फूर्त रूपमा हामी विशुद्ध सत्वमा जान सक्ने हुँदाखेरि यहाँ उद्धवको प्रसङ्ग आउँछ कि उद्धव प्रकृतिका 3वटा गुणबाट प्रभावित नभएर त्यसभन्दा माथि हुनुहुन्थ्यो। त्यही भएर उद्धवले भगवानको ज्ञान प्रचार गर्नका लागि यो संसारमा रहँदा उहाँलाई कुनै समस्या भएन र भगवानले यसरी उहाँलाई यो जिम्मेवारी दिनुभएको थियो भनेर आजको यो श्लोकमा चर्चा आउँछ। र हामी समय सिधिएछ, आजलाई लगभग यतिमै चर्चा गर्न सक्छौँ र बाँकी अरू प्रसङ्गहरू त यस पछाडि पनि आउँछन्, अरू वक्ताहरूले चर्चा गरिहाल्नुहुनेछ। र हामी आजलाई यति नै गरौँ। केही प्रश्नहरू छन् भने जसले पनि अनलाइनमा हेरिरहनु भएको छ, अहिले लाइभ हेरिराख्नु भएको छ, तपाईहरूले टाइप गर्न सक्नुहुन्छ। त्यतिन्जेल हामी भगवानको नाम जप गर्न सक्छौँ है। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। सो यहाँ चाहिँ धेरैजना भक्तहरू अनलाइनमा आउनुभएको रहेछ। अहिले नै मैले यहाँ हेर्दैछु कि लगभग 80-83 जना जस्तो अनलाइनमा हुनुहुन्छ। र कसैको पनि आजको यो जुन प्रवचनको सन्दर्भमा केही प्रश्नहरू छन्, केही थप्न चाहनुहुन्छ, कमेन्ट गर्न चाहनुहुन्छ, अथवा केही कुरा तपाईँले राख्न चाहनुहुन्छ, कुनै शङ्का निवारण गर्न चाहनुहुन्छ, कुनै नबुझेका कुराहरू छन् भने तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ। हामी त्यतिन्जेल फेरि भगवानको नाम जुन कलियुगको एकमात्र धर्म हो, कलि कालेर धर्म हरिनाम संकीर्तन, हामी फेरि हरिनाम हरे कृष्ण महामन्त्र जप गरौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, राधा गोविंद हरि भगवान की जय, जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, श्रील प्रभुपाद की। सो आज कसैको
केही छ भने म एकचोटि चेक गर्दैछु। हजुरहरूको केही प्रश्न छ भने अथवा केही छ भने राख्न सक्नुहुन्छ। सो नारायण, यहाँ चाहिँ अब कहिलेकाहीँ यो फेसबुक कमेन्टमा सबैको कमेन्ट देखिँदो रहन्छ, लुक्दो रहेछ, किन हो? मैले चाहिँ यहाँ जसको देखेको छु सर पढ्दैछु। नारायण प्रसाद पहाडी हरे कृष्ण भन्दै हुनुहुन्छ, प्रभुजी हरे कृष्ण। सो विशाल केसी प्रभु हरे कृष्ण, दण्डवत प्रणाम, मेरो नि दण्डवत प्रणाम छ। र यसै गरेर सूर्यगिरी हरे कृष्ण, प्रभुजी हरे कृष्ण। विमला प्रजापति माताजीले भन्दै हुनुहुन्छ हरे कृष्ण, दण्डवत प्रणाम माताजी। सो यसै गरेर यहाँ धेरैजना हुनुहुँदो रहेछ। मणिराज एमआर जोशी प्रभुजी हुनुहुँदो रहेछ, हरे कृष्ण, मेरो नि हरे कृष्ण छ। सो ज्याक पाण्डे नमस्कारको उसमा गर्दै हुनुहुन्छ, हरे कृष्ण। सो यहाँ चाहिँ मनोज पौडेलको केही मैले कमेन्ट आयो कि क्वेसन हो, मैले यहाँ यसो हेर्दैछु, मैले यो अध्ययन गर्दैछु, पढ्दैछु है त। दण्डवत प्रणाम प्रभुजी हरे कृष्ण, मेरो नि दण्डवत प्रणाम छ। रजोगुणबाट हावी हुन नदिनको लागि कस्तो प्रयास गर्नु पर्ला, कृपा गरेर बताइदिनु भए आभारी हुने थिएँ, हरे कृष्ण। सो आजको यो श्लोकबाटै हामीले स्पष्ट बुझ्न सक्छौँ कि प्रकृतिका तीनवटा गुणबाट माथि उठ्ने सबैभन्दा प्रभावकारी र एकदमै गर्नै पर्ने एउटै मात्र विधि भनेको के हो भन्दाखेरि हामी भगवानको भक्तिमा लाग्न सक्छौँ। भगवानको भक्ति भनेको श्रवणम कीर्तनम, यी प्रक्रियाहरूलाई जब हामी अवलम्बन गर्दै जान्छौँ, स्वतः स्फूर्त रूपमा यो तमोगुणको मात्रा घट्दै जान्छ, रजोगुणको मात्रा घट्दै जान्छ, सत्वगुण हामी पनि अब एक किसिमले सत्वगुणमा अवस्थित भएर त्यसलाई पनि पार गरेर शुद्ध सत्वमा, विशुद्ध सत्वमा जान सक्छौँ। यही हो प्रक्रिया। अब यहाँ रजोगुण, अब भक्तहरूको सन्दर्भमा रजोगुण हुन्छ कि हुँदैन त भन्दाखेरि वास्तवमा रजोगुण पनि भगवानको सेवामा लगाइन्छ भने नराम्रो होइन। किनभने हनुमानले जब लङ्कामा जानुभएको थियो, उहाँले क्रोधित हुनुभयो। जब सीता महारानीलाई त्यसरी दुःख दिएर राखेको देखेपछि उहाँ क्रोधित हुनुभयो र त्यो आफूसँग भएको रजोगुण अर्थात् क्रोधलाई भगवान रामचन्द्रको सेवामा प्रयोग गर्नुभयो र लङ्कालाई के गरिदिनु भयो, जलाइदिनु भयो। त्यही भएर भगवानको सेवामा रजोगुण पनि नराम्रो होइन। तर जब हामी यो भौतिक संसारमा हाम्रो इन्द्रियका लागि, हाम्रो इन्द्रिय सुखका लागि रजोगुणलाई प्रयोग गर्छौँ, हामी स्वतः के हुन्छौँ, फेरि तमोगुणमा झर्न सक्छौँ। र यसरी रजोगुण तमोगुणले चाहिँ हामीलाई यो भौतिक संसारमा घुमाउँदै जाँदाखेरि एक किसिमले भनौँ पागल बनाउँछ। त्यही भएर हामीहरूले यो रजोगुणबाट माथि उठ्नका लागि आफूले प्रयास पनि गर्नुपर्छ। कुनै पनि कुरा यत्तिकै हुनेवाला छैन, भगवानले कृपा गर्नुहुन्छ, तर पहिला प्रयास हामीले गर्नुपर्छ कि रजोगुणी कुराहरूलाई हामीले त्याग गर्नका लागि आफूले पनि प्रयास गर्नुपर्छ। र त्यो त्याग गर्ने सबैभन्दा राम्रो बाटो के हो भन्दाखेरि विषय विनिवर्तन्ते निराहारस्य देहिनम भनिन्छ हैन। रसोवर्जम रसोपियस्य परम दृष्ट निवर्तन्ते भनिन्छ कि उच्च स्वाद पायो भने निम्न स्वाद आफै जान्छ। जस्तो कि एउटा व्यक्ति, एउटा बच्चा छ, बालक छ, जसले बरफ नखाई हुँदैन, मान्दैन भने उसलाई बरफ छुटाउनु छ भने अगाडिपट्टि आइसक्रिम लिएर राखिदियो भने उसले बरफ खोज्दैन। जब आइसक्रिम पनि छैन, केही पनि छैन भने जसरी भए पनि उसले पैसा चोरेर गएर भए पनि बुवा आमाको बरफै खान्छ। तर यदि त्यो व्यक्तिलाई, त्यो बच्चालाई अगाडिपट्टि कति मात्रामा चाहियो त्यति मात्रामा आइसक्रिम राखिदियो भने अगाडिपट्टि बरफै लिएर राख्यो भने नि उसले बरफलाई नहेरेर आइसक्रिम मात्र खान्छ। त्यही भएर यो संसारको जुन रजोगुणमा जुन मान्छेलाई आनन्द आइराखेको छ, त्यो आनन्दलाई हामीहरूले भगवानको सेवा गर्दाखेरि आउने आनन्दले के गर्यौं, रिप्लेस गर्यौं। त्यसलाई चाहिँ त्यसको ठाउँमा सांसारिक रजोगुणको ठाउँमा भगवानको सेवाको आनन्दलाई लिएर राख्यौं भनेपछि त्यसपछि स्वतः स्फूर्त रूपमा रजोगुण घट्दै जान्छ। त्यही भएर यो व्यवहारिक रूपमा हामीले देख्दै आएको कुरा हो, भोग्दै आइराखेको कुरा हो कि रजोगुणलाई तमोगुणलाई नाश गर्नका लागि हामी तिनी कुराहरूलाई त्यति सोच्नै पर्दैन। भक्तिलाई यदि हामी केन्द्रित भएर गर्यौं भनेपछि भक्ति गर्दै गए पछाडि अटोमेटिक रूपमा नखाने कुराहरू, तमोगुणी रजोगुणी कुराहरू छुटिसक्छन्। त्यसै गरेर तमोगुणी रजोगुणी दृश्यहरू हेर्न मन लाग्दैन, प्रयासै गर्नु पर्दैन। भक्ति यति शक्तिशाली छ, यति पावरफुल पोटेन्सियल छ कि अब यी कुराहरू अटोमेटिक भइसकेका हुन्छन्। त्यही भएर रजोगुणबाट कसरी बाहिर निस्किने त, यो बसबाट कसरी बाहिर निस्किने भन्दाखेरि भगवानको भक्तिमय क्रियाकलाप गर्नुस्, भक्तसँग गर्नुस्। जो व्यक्ति सत्वगुणमा अथवा यसरी भक्तिमय क्रियाकलापमा लागेका छन् संगत गरौँ, किनभनेपछि संगत सञ्जायते काम, संगतबाट सबै कुरा सुरु हुन्छ। त्यही भएर हामी जस्ताको संगत गर्यो त्यस्तै भन्छौँ। एउटा सफा निर्मल पानीमा रातो रङ राख्यो भनेपछि के हुन्छ, रातो देखिन्छ।
त्यसको ठाउँमा पहेँलो राख्यो भने त पहेँलो हुने हो। त्यही भएर सङ्गतले पनि महत्त्वपूर्ण भूमिका खेल्छ र हामीले यसरी बिस्तारै अपग्रेड गर्न सक्छौँ र आफ्नो अभ्यासबाट यो कुरा सम्भव हुन्छ। हरे कृष्ण। सो अरूको पनि आएको जस्तो छ। हरे कृष्ण प्रभुजी, भए नियतिको शिकार। प्रभुजी हामी सबै नियति, हजुरको नाम पनि कस्तो राम्रो रहेछ। हरे कृष्ण। नियतिको शिकारले यो संसारमा जन्म मृत्युको चक्रमा हामी छौँ। हरे कृष्ण प्रभुजी। कृष्ण गुरुङ, हरे कृष्ण प्रभुजी। किन होला मन्त्र जप गर्दा मन किन स्थिर हुँदैन? किनभनेपछि मन्त्र जपका 3वटा स्तरहरू छन् कि सुरुमा हामी जहिले पनि मन्त्र जप गर्दाखेरि यो अपराधयुक्त जप गरिरहेका हुन्छौँ। जब अपराधयुक्त जप गरिरहेका हुन्छौँ, खासमा त्यो जप भनेको त्यसले काम गर्छ, तर वास्तवमा हरिनाम जे हो त्यसको फुल पोटेन्सी अथवा त्यसको पूर्ण फाइदा हामीले त्यहाँबाट पाउँदैनौँ। जस्तो उदाहरणका लागि कहिलेकाहीँ हामी बिरामी भए पछाडि औषधि खान्छौँ र औषधि चाहिँ क्याप्सुल खान्छौँ। क्याप्सुल खाने क्रममा भित्रपट्टिको जुन मुख्य त्यो धुलो औषधि जुन हुन्छ केमिकल, त्यसलाई फ्याँकेर बाहिरपट्टिको क्याप्सुल मात्र जोडेर खाँदा पनि त्यो क्याप्सुलै खाए जस्तो औषधि नै खाएको जस्तो देख्छ। तर के हुन्छ भन्दाखेरि हाम्रो रोग निको हुँदैन। त्यस्तै गरेर सुरुको चरणमा भगवानको नाम जपेको जस्तो देखिन्छ, तर वास्तविक नाम जप भइराखेको हुँदैन। त्यही भएर हामी जब त्यो स्थितिमा हुन्छौँ, स्वाभाविक रूपमा त्यो अपराधयुक्त जप भएको हुँदाखेरि र हृदयमा विभिन्न अनर्थहरू कल्मसहरू भएको हुँदाखेरि मन स्थिर हुन गाह्रो हुन्छ। तर भक्तिमा 9वटा चरणहरू छन्। आदौ श्रद्धा तथा साधुसँग, भजन क्रिया, अनर्थ निर्वृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम, यसरी 9वटा स्तरहरू छन्। तैपनि हामी जब यो प्रक्रियालाई अवलम्बन गर्दै गए पछाडि निरन्तर रूपमा ती अनर्थहरू घट्दै जान्छन् मनबाट। जब अनर्थहरू घट्दै जान्छन्, हामी अलिकति श्रद्धाले भक्ति सुरु गरेका हुन्छौँ, अधौ श्रद्धा, तर त्यो पछाडि चाहिँ निष्ठामा गएर परिणत भइसक्छ। पक्का एकेह कुरु नन्दन हुन्छ। अझ त्योभन्दा माथि गएर हामी रुचि प्राप्त गर्छौँ। जब रुचि प्राप्त हुन्छ, जस्तो कि अब हामीले कुनै पनि खानेकुरा खाँदाखेरि मन परेको खानेकुरा छ भने, आफूलाई मनपर्ने खानेकुरा अगाडि कसैले राखेको छ भने हामीलाई के हुन्छ, एकदम मन स्थिर हुन्छ त्यहाँ। अब यसपछि अर्को घाँस खान्छु, अर्को घाँस खान्छु। तर मन नपरेको छ भने त्यति धेरै रुचि नै हुँदैन। त्यही भएर हामीहरूले के गर्न जरुरी छ भन्दाखेरि हामीहरूले भगवानको नाम जप्नका लागि, किनभने औषधि पहिला मन लागे पनि नलागे पनि खानुपर्छ। औषधि खाँदै गएपछि बिस्तारै रोगको मात्रा, इन्टेन्सिटी अथवा त्यो रोगको जुन त्यो घातकता छ त्यो घट्दै जान्छ। जति रोग घट्दै जान्छ, औषधिको प्रभाव हामीलाई त्यति महसुस हुँदै जान्छ र औषधिप्रति त्यो श्रद्धा बढ्दै जान्छ। त्यही भएर रूप गोस्वामीले नि उपदेश अमृतमा वर्णन गर्नुहुन्छ, स्यात् कृष्ण नाम चरितादि सीतापि अविद्या पित्तो उपतप्त रसनस्य नरोचिकानु, होइन, किन्तु आदरत। यो सबै उपदेश अमृतमा छ कि जन्डिसको बिरामीलाई सुरुमै उखु मिठो लाग्दैन, तितो लाग्छ। ठिक हाम्रो स्थिति पनि धेरैजनाको स्थिति त्यही हुन्छ। सुरुवातको चरणमा मन स्थिरै हुँदैन, त्यति मिठो लाग्दैन। तर जन्डिसको बिरामीले मिठो नलागे पनि उखु खाँदै गयो भने के हुन्छ, जन्डिसको मात्रा घट्दै जान्छ, उखु मिठो हुँदै जान्छ। र एक दिन यति मिठो हुन्छ कि अनि उसले सोच्छ, अरे पहिला त यो तितो थियो, अहिले कस्तो मिठो भएको। ठिक त्यसै गरेर हामीलाई पनि पछाडि भगवानको नाममा जप गर्दै हामी अगाडि बढ्यौँ भनेपछि एक दिन ओहो भगवानको नाम त यस्तो मिठो रहेछ, यस्तो मन एकाग्र हुँदो रहेछ, स्थिर हुँदो रहेछ, यस्तो जप्न मन लाग्दो रहेछ, हामी त्यसरी जप गर्न सक्छौँ। हरे कृष्ण। सो यसै गरेर केशव कण्डेल प्रभुजी यहाँ वर्णन गर्दै हुनुहुन्छ, डिभोटी मस्ट नट इन्भी एनीवन बट व्हाई डु दे टेक अफेन्स अफ अदर। डिभोटिजले अफेन्स लिएर अरूको भक्तिलाई किन नष्ट गर्ने? एकदमै प्रभुजी, हजुरको यो प्रश्न भन्दा पनि मैले चाहिँ यसलाई चाहिँ एउटा हजुरको एउटा सुन्दर स्टेटमेन्टको रूपमा, होइन, आजको एउटा यो क्लासका लागि तपाईँले एकदम जुन एउटा कमेन्ट दिनुभएको छ, सकारात्मक दिनुभएको छ, मैले त्यसरी लिएँ। तर यसलाई पनि सरसर्ती भन्नुपर्दाखेरि वास्तवमा यही हो। म कतिपय धेरै हाम्रो अग्रज भक्तहरूसँग सङ्गत गर्ने मौका पाएको छु र कतिपय यस्ता भक्तहरू देखिन्छन् कि जसले चाहिँ कोही अर्को दोस्रो व्यक्तिले उहाँलाई अपराध गरेको जस्तो अथवा कुनै त्यस्ता नराम्रा कार्य गरे भने हे भगवान यो व्यक्तिलाई कृपा गरेर अपराध नदिनु होला भनेर प्रार्थना गरेका मैले कैयौँ भक्तहरूले प्रार्थना गरेको आफूले नै देखेको छु। इतिहासमा पनि यस्ता कैयौँ घटनाहरू छन्। जस्तो कि अम्बरीश महाराज, जब दुर्वासाले
अम्बरीश महाराजलाई अपराध गरे, उहाँले अपराध लिनुभएको थिएन, तैपनि भक्तलाई अपराध गरेको हुँदाखेरि सुदर्शन चक्र चाहिँ आउनुहुन्छ र दुर्वासा मुनिलाई लखेट्नुहुन्छ। यदि साँच्ची नै अम्बरीश महाराजले अपराधै लिएको भए त दुर्वासाको हालत के हुन्थ्यो होला। त्यही भएर एउटा भक्त त्यो हो जसले चाहिँ संसारलाई उद्धार गर्नका लागि पर दुखी अरूलाई दुखी देखेर आफू दुखी हुन्छ भनेपछि यदि कोही व्यक्ति अपराधमा डुबियो भने अब उसको त उद्धार हुनेवाला छैन। त्यो सोचेर हामीले अफकोर्स अपराध लिनु हुँदैन र अपराध आफूले गर्नु पनि हुँदैन एक नम्बरमा, र कसैले कथम कदाचित गरे भने त्यसलाई लिनु पनि हुँदैन र यो वैष्णवको स्वाभाविक गुण हो। परुजीको निकै राम्रो कमेन्ट यहाँ आएको रहेछ। सो मीरा श्रेष्ठ माताजी हरि बोल, राधिका छेत्री माताजी हरे कृष्ण, इन्दिरा माताजी हरे कृष्ण, र यसै गरेर मोहिनी माता दासी हरे कृष्ण, कृष्ण सुनुवार हरे कृष्ण, हरे राम हरे हरे भन्दै हुनुहुन्छ। हरे कृष्ण, तपाईँलाई सम्पूर्ण महामन्त्रै छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अरू केही प्रश्नहरू त छ र छैन है? केही कमेन्टहरू छैन? आजलाई हाम्रो समय पनि भइसक्यो, आजलाई यति नै हामी विश्राम गर्छौँ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवत अमल पुराण की, राधा गोविंद हरि भगवान की, राधा वेणी माधव जगन्नाथ बलदेव सुभद्रा गौर निताई की, पतित पावन शील प्रभुपाद की, निताई गौर हरि प्रेमानंदे। हरि हरि बोल। हरे कृष्णा कृष्ण कृष्ण कृष्ण।